र राज्यको धर्म हुँदैन भनेर यहाँले भन्ने चलन छ नि। हुन्छ, राज्यको धर्म हुन्छ, राजधर्म, अन्याय परेकालाई न्याय दिने। आज यो देशमा कुनै एउटा व्यक्ति अथवा एउटा संस्था अत्यन्तै पपुलर छ भने त्यो राज संस्था मात्रै हो। श्रीपाद ज्ञानेन्द्रको बायोग्राफी जीवनी बडो चाखलाग्दो छ। आफ्नो बुवा महाराज भन्दा पहिले नै राजा भनेको के हो अत्तपत्ता केही पनि छैन। त्यतिखेरको परिस्थितिले आफूले नचाहँदै पनि बुवा महाराज भन्दा पहिले राजा भइबक्स्यो। परिस्थितिले दाजु महाराजको अवसानपछि सुखले होइन दुःखले राज संस्था थामिबक्स्यो। त्यतिखेर पनि उहाँले चाहेर राजा भइबक्सेको होइन, उहाँको खुसीले होइन। नेपाली जनताको करले नेपाली जनताले बनाउने हो, विदेशीले बनाउने होइन, भाइ दरबारले बनाउने। नेपाली जनताले श्रीपाद ज्ञानेन्द्रलाई राजा बनाउने हो। राज संस्थाले आफ्नो देशको हित हेर्छ। अब अहिले कस्तो दुर्भाग्य भएको छ भने दुईटै छिमेकी पत्याउँदैनन् कि चाहिने अहिलेका शासकहरूले चाहिँ देशको हित हेर्छन्। हाम्रो देश अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पुग्नेवाला छ। हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ। हामीले प्रचण्डजीलाई भने देवबाजीलाई, केपी ओलीजीलाई, माधव कुमार नेपालजीलाई, बाबुरामजीलाई अथवा वामदेवजीलाई केही भन्न जरुरी छैन। हामीले केवल पृथ्वीपथ के हो भनेर नेपाली जनतालाई बुझाउन जरुरी छ। राजा वीरेन्द्रले मलाई गएर यो चाहिँ हस्ताक्षर नगर महाकालीमा राम्रो छैन भन्दा मैले राजालाई टेरिन र गएर सही गरेँ दिल्लीमा। हुन्छ बा होइन, एक चम्चा पानीमा डुबेर मर्नुपर्ने भयो त्यस्तो भन्ने मान्छे के गरे। त्यो महाकाली सन्धि राम्रो भयो भए यो 28-29 वर्षसम्म त्यो सही गरेको चाहिँ सन्धि र हामी त त्यसै राजा भने चाहिँ सामन्तवादी यही गर्ने चाहिँ जुन चाहिँ यसो मुड्किर गरेर गर्ने त्यो चलन त्यो भाष्यबाट बाहिर निस्किनु चाहिँ एकदम जरुरी छ। उहाँहरू आफै धराशायी हुनुहुनेछ। श्रीपाद महाराज राज सरकारबाट पृथ्वीपथको घोषणा हुने बित्तिकै हाम्रा नेताहरू कसरी बरबराउनु भयो? उहाँहरूको बरबराहटले के कुरा पुष्टि गर्दछ भने उहाँहरू कमजोर हुनुहुन्छ। विदेशीले तयार गरेको न्यारेसनको आधारमा टिकेको गणतन्त्र, संहिता र धर्मनिरपेक्षता अब नेपालमा टिक्नेवाला छैन। श्रीपाद ज्ञानेन्द्रको इच्छा होस् वा नहोस् राजगद्दी उहाँले सम्हाली बक्सनुपर्छ। अब हाम्रा परराष्ट्र मन्त्रीजी जानुभयो, मैले अहिले भर्खर सुन्दैछु रोममा उहाँले आफ्ना समकक्षी कोसित चाहिँ छुट्टै भेट गर्न खोज्नु भएको थियो, कसैले भेट दिएन अरे उहाँलाई। अस्ति दिल्ली जानुभएको थियो के गर्न, आफैले राखी बाँधेको के यो चौथाइवाले आधा शेरवाले के छ नि है, उहाँले राखी बाँधे त्यसले समेत भेटेन छ। त्यसैले यो अर्को विकृत वाम भाष्यबाट हामी निस्किनुपर्छ बाबा। हाम्रो दिमागमा चाहिँ अलिकति चाहिँ यो ड्राई क्लिनिङ गर्नु जरुरी छ। राज संस्था हुन्जेलसम्म चाहिँ के थियो भनेदेखि चाहिँ नि दुईटै छिमेकी, अब मतभेद होला छिमेकीमा, अब हाम्रै घरमा पनि त हुन्छ नि टोलटोलमा छिमेकीसित पुस्नु हुँदैन होइन। राज संस्था हुन्जेलसम्म चाहिँ दुईटै छिमेकीलाई थाहा थियो कि अब यो भ्रष्ट व्यवस्थाले नै तोकेको ठाउँमा फलानो ठाउँमा त्यो ठाउँमा मात्रै गएर 2 घण्टा नारा ला भनेर यो कुनै जाँदैन। हेर्नुहोस् जान्छ कहाँ भनेदेखि अभियानबाट मात्रै जान्छ र त्यो अभियान चलाउने चाहिँ प्राज्ञिक रूपमा चलाउनु पर्यो, अरू रूपमा चलाउनु पर्यो, सामाजिक बहिष्कार गरेर चाहिँ नि त्यही यी भ्रष्टहरूलाई त्यो अभियानबाट जानु पर्यो। अमेरिकाको डलर बिलमै लेखा छ इन गड वी ट्रस्ट र बाइबलमा हात राखेर शपथ लिनुपर्छ। अब हामी कहाँ ईश्वरको नाममा शपथ लिनुपर्छ भन्दाखेरि त्यो पर्दैन भन्नेहरू निस्किया छ, हि हाँस्ने पनि निस्किया छ। त उपल्लो सदनको चाहिँ नि हाम्रो सभामुखज्यू रुस जानुभएको थियो 15वटा योजना गर्ने भनेर, छात्रवृत्ति व्यापक विस्तार गर्ने, बाटो बनाइदिने, 300 मेगावाटको हाइड्रो पावर बनाउने, 3टा बाल अस्पतालहरू बनाउने, कान्तिपछि अहिलेसम्म बनाएको छैन नेपालमा भन्ने 15वटा योजना चाहिँ नि प्रस्ताव गर्दा यो करिब झन्डै 1.5 वर्ष अगाडिको कुरो। आजसम्म नेपालले चाहिँ नि यस पनि भन्दैन रे, नो पनि भन्दैन रे। कति डराएको पश्चिमासित, रसियनले ल्यायो भने चाहिँ के गर्ला हामीलाई भनेर होला, डिबी नदेला, हाम्रा चाहिँ शाखा सन्तानलाई चाहिँ त्यहाँ चाहिँ ग्रिन कार्ड नदेला भने के डराएको मैले बुझ्न सकेको छैन। राजाहरू हुँदाखेरि जलस्रोतमा राष्ट्रघात भएको छैन। जलस्रोतमा राष्ट्रघात राजाहरूलाई कि पाखा लगाएर कि कमजोर बनाएको बेलामा मात्रै भएको छ। भनौँ न कोशी गण्डक भनौँ, महाकाली सम्झौता भनौँ। अब महाकाली सम्झौता खराब छ भनेर हामी जस्ताले भन्यौँ, कीर्तिदी विष्ट जस्ता पूर्व प्रधानमन्त्रीले पनि विरोध गर्दाखेरि त्यहाँ सबै थुनिया थियौँ, लगेर राति थुने र 12 बजे राति पास गरे। शेरबहादुर देउपाले हालसालै एउटा इन्टरभ्यूमा बडो उद्वेग लाग्ने कि यस्तो चाहिँ पूर्व प्रधानमन्त्री कचुरी भइसकेका मान्छेले भने एक पाइला बढाएको छैन, किन त्यसमा राष्ट्रघात भएको छ। 2 महिनामा हुने काम बनाएको छ त्यहाँ डिपिआर बन्ने, 28-29 वर्ष भयो बनाएको छैन। 2 वर्षमा चाहिँ फाइनेन्सिङ हुने, 8 वर्षमा त 25 बाँधे बन्ने भनेको चाहिँ 28 वर्ष भइसक्यो। 12-2ले के भन्छ त्यहाँ, 12-2ले के भन्छ भने 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भनेको छ। 3वटा 10 वर्ष गइसक्यो भएको छैन। किन सोध्नु होला, त्यो सन्धि
सही गर्ने चाहिँ 30 वर्ष अगाडि प्रधानमन्त्री र विपक्षीका नेता उही शेरबहादुर उही खड्गौली आज पनि तिनै छन्। अनि यो देशमा युवाले मेरो यहाँ भविष्य छ भने कसरी पत्याउने? एयरपोर्टमा जानुहोस्, दिनको 3000 5000 कतिले चाहिने टाटा बाई बाई, यो व्यवस्थामा हामीलाई विश्वासै छैन भने हिँडिरहेका छन्। तपाईँ हाम्रो कुरा हामी बुढाहरूको नपत्याउँ होइन, तिनलाई त पत्याइदिउँ न। भविष्य छैन भनेर त हिँडिरहेछन् दिनदिनै। +2 पास गर्न पाएको छैन, सबैजना बाहिर हिँड्ने भन्छन् कि यहाँ कसैलाई विश्वास छैन। कूटनीति र नीतिमा फरक के? नीति भने प्रष्ट भनिन्छ, खुला रूपले भनिन्छ, कूटनीति भनिँदैन। नीति भने मैले मेरो शक्ति कसरी प्रयोग गर्छु, राज्यले शक्ति कसरी प्रयोग गर्छु भने हो, खुला रूपमा गरिन्छ। कूटनीति भनेको के हो भने मान्छे अर्कोको त्यो भित्र चाहिँ के डर, के त्रास के छ त्यो पत्ता लगाउनु पर्ने छ। अब हामीले जलस्रोत होस्, हाम्रो शान्ति सुरक्षा होस्, यसबारे हाम्रा दुईटा छिमेकीहरूको चाहिँ नि के डर त्रास छ भन्ने। अब जतिसुकै खराब भए पनि राजाहरूको टाइममा भनौँ, पुरानो टाइममा सदर मुन्सीखाना थियो, जसले त्यो पत्ता लगाउँदै हिँड्थ्यो क्या के छ भने। अनि त्यसअनुसार अब अहिले चाहिँ नि त्यो पत्ता लगाउनलाई इतिहास जानेको मान्छे चाहिन्छ, धर्म संस्कृतिबारे जानेको मान्छे चाहिन्छ, यी सबै चाहिन्छ। अब हामी कहाँ चाहिँ एउटै पढ्न सक्ने इतिहासको ठाउँ त्रिभुवन विश्वविद्यालय, त्यहाँ विभागै बन्द भएछ। अनि चाहिँ के कूटनीतिका हामी प्रड्युस गर्छौँ? तपाईँ हामी जस्ताले के गर्ने भन्ने प्रश्न आउँछ। अब यसमा चाहिँ हामीले गर्नुपर्ने 2-3वटा कुरा छ, कूटनीतिमा पनि र नीतिमा पनि। नीतिमा चाहिँ नि भ्रष्टहरूको सामाजिक बहिष्कार अभियानै चलाउनु पर्ने हो। यो अदालतले मात्रै चाहिँ नि भ्रष्ट भन्ला भन्ने आश नगरोस्, किन अदालत पनि सेटिङमा गइसक्यो। अब अस्ति भट्टामा जिउँदो मान्छे जलाउनेलाई चाहिँ अदालतले छोड्यो नि, त्यो त्यसै जान्थ्यो होला। तर कमसेकम चाहिँ कालो मोसो दलले त निस्केछन् अलिकति, त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति भए पनि सुधार्न त पर्यो। त्यसैले यो सामाजिक बहिष्कार, कालो मोसोवाद, यो अभियानहरू चलाउनु चाहिँ एकदम जरुरी भइसक्यो। र कूटनीतिमा पनि हामीले हाम्रा छिमेकीहरूबारे प्राज्ञिक उसबाट, एकाडेमिक उसबाट एक्सचेन्ज हुन्छ होइन, व्यापारीहरूले गर्छन् होइन, त्यहाँबाट पत्ता लगाउनु पर्यो हाम्रा छिमेकीहरू हामीप्रति किन रुष्ट छन्। अब ओलीजी रोइ कराई चाहिँ नि भारतले निम्ता दियोस् भन्छ, दिँदैन उसले। यो त हेर्नेलाई लाज भइसक्यो नि अहिले त। संवैधानिक राष्ट्र संस्था भन्यो, बहुदलीय प्रजातन्त्र भन्यो, पृथ्वीपथ भन्यो, राष्ट्र संस्था पुनर्स्थापना हुन्छ पनि भन्यो, तर परिवर्तित नेपालको संविधान कस्तो त? कस्तो श्रीमान महाराजा धिराजको आफ्नो अन्तरासन भनेको भित्री इजलास, इनर कोर्टले पनि त्यो संविधानको बारेमा अभ्यास गर्दै होला, तर हामीले त थाहा छैन, कसैले थाहा छैन। र भदौको दोस्रो हप्ताभित्र परिवर्तित नेपालको संविधान कस्तो भनेर एउटा संविधानविदलाई संविधानको मस्यौदा प्रस्तुत गर्न लाउँछ। 1 घन्टा बोल्नुहुन्छ, राय सुझाव सङ्कलन गरेर एउटा इनर कोर बसेर संविधान निर्माण गर्ने र जनतामा जाने। यस्तो संविधान तपाईँलाई स्वीकार्य छ कि छैन? पृथ्वीपथ भनेकै त्यही, स्वीकार्य छ भने कति कति बुँदामा स्वीकार्य, स्वीकार्य छैन भने कति कति बुँदामा स्वीकार्य छैन। राजा भइबक्सेपछि राजाको अभ्यास गरिबक्स्यो उहाँले, मौसुमले, तर त्यो मिसफायर भयो। मिसफायर भएपछि के भयो? बहुदल गयो, गणतन्त्र आयो, राष्ट्र संस्थाको अवसान भयो। त्यो कुरा जनताले पनि बुझ्नुपर्छ, श्रीपाद स्वयंले पनि बुझिबक्सनुपर्छ, श्रीपादका भाइ भारदारहरू दरबारले पनि यो कुरो बुझिबक्सनुपर्छ। तर अब हुने श्रीपाद ज्ञानेन्द्र अबको चाहिँ राष्ट्र संस्था चिरस्थायी हुन्छ, वंश परम्परा चलेर जान्छ। यहाँको ढुङ्गाले, माटोले, जलथल तेज, सिमे भूमि, देउ पितृ सबैले चाहिँ राजा चाहिएको छ। पसिसकेको नेपाललाई उद्धार गर्न नेपाली जनताको सदिच्छा अनुसार श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण हुनुपर्छ। श्रीपाद ज्ञानेन्द्रले पनि नयाँ वर्षको शुभ सन्देशमा 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनेर वाचा गरिबसेको छ। त्यो सदिच्छा के हो? संवैधानिक राष्ट्रतन्त्र, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपाल। स्रोत बाँडफाँडको यस्तो चाहिँ सन्धि गर्दाखेरि होइन, साधारण प्रकारको छ भने संसदको साधारण बहुमतले, तर व्यापक गम्भीर र दीर्घकालीन छ भने 2/3 बहुमतले भनेको छ। संसदमा त जानै पर्छ, तर संसदलाई छलेर यो संविधानको धारा छलेर व्यापक चाहिँ नि हाम्रा साइटहरू भयभरको चाहिँ भारतीय कम्पनीहरूलाई चाहिँ एग्रिमेन्ट गरेर दिएको छ। अब यसमा सर्वोच्च पनि फस्या छ, किनभने गलत व्याख्या गरेको छ। अब सर्वोच्चले गरेपछि तपाईँ हामी सबैले मान्नुपर्ने हो, तर गलत चाहिँ प्राज्ञिक त्यो सर्वोच्चले गरे भन्दैमा पनि त्यो गलत प्राज्ञिक कुरा सही त हुँदैन नि। त्यहाँ के भनेको छ भने बिजुली भने स्रोत होइन अरे क्या, सर्वोच्चको व्याख्या हेर्नुहोस् त। अब बिजुली स्रोत होइन भने हामी यहाँ नाचेर ढङ पटाएर चाहिँ नेपाल जलस्रोतको धनी भन्दै के खाने हिँडे मैले बुझिनँ क्या। अनि त्यसरी चाहिँ यो चाहिँ मकै बेचे जस्तै हो भनेर चाहिँ त्यो उसले गर्थ्यो। अब भारतलाई अहिले के हुन्छ र 35 वर्षपछि फर्केर आउँछ नि भन्छ क्या। ए बाबा हामीलाई अहिले चाहिएको छ। कतिपय बुझक्कडहरूले, लाल बुझक्कडहरूले संसदमै उमेर भने राजावादीहरूले ज्ञानेन्द्रलाई किन चाहिँ श्रीपाद महाराधिराज भनेर भन्छन्। म उनीहरूलाई भन्न चाहन्छु, तिमीहरूले BBC सुन, तिमीले CNN सुन, तिमीहरूले फक्स सुन। हिज मेजेस्टी किङ भनेको एउटा टाइटल हो, त्यो राष्ट्र संस्थाले पाएको एउटा पगरी हो।
यी चाहिँ नि भनेका राज संस्थाले पाएका टाइटल्सहरू हुन्। यी टाइटल्सहरू मर्दैनन्, यी सधैँ रहन्छन्। खेतीपाती हार्काको राम्रो छोराछोरी आफ्नो राम्रोले श्रीपाद ज्ञानेन्द्रलाई राजगद्दी आरोहण गराइदियो, त्यो तिम्रो दायित्व हो। साँच्चै भन्यो भने अहिले नवसामन्तवाद छ। 4,36 वर्णको यो फुलबारी भनेर भनिएको छ, यो सबैलाई हामीलाई थाहा छ। तर त्यसपछिको वाक्य चाहिँ नि धेरै कम प्रयोगमा चाहिँ आएको छ, कम सम्झिन्छन् मान्छेले। त्यसमा के भनेको छ भने 4,36 वर्णका सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। बौद्धले बौद्धको, शैवले शैवको, वैष्णवले वैष्णवको, मुसलमानले मुसलमान, सबले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनिसकेपछि यो आयात गरेको धर्मनिरपेक्षता के खान चाहिएको थियो हामीलाई? हाम्रो त राष्ट्रको जगमै चाहिँ नि त्यो रहेछ। र यहाँ नबिर्सनु पर्ने कुरा एउटा के छ भने यो धर्मनिरपेक्षतामा यसमा अटल बिहारी वाजपेयीले खुब राम्रो बोलेका छन् क्या। उनले भनेका छन् पहिले त यो अनुवादै गलत, धर्मनिरपेक्ष होइन, यो साम्प्रदाय या पन्थ निरपेक्ष हो। राज्यले कुनै पनि एउटा पन्थलाई मात्रै समातेर बस्दैन, सबैप्रति समान व्यवहार गर्छ भन्या हो। तर यहाँ धर्मनिरपेक्ष भने त्यो बेला अन्तिम पञ्चायतको 10 वर्षको हेर्नुहोस् त्यो आर्थिक सूचाङ्क, विकास खर्च झन्डै 70%, आज 17% छ। मैले त मेरो हजुरबुवा चिन्नुभन्दा अगाडि कार्ल मार्क्स चिनेको, मैले मेरो पृथ्वी पथ पल्ल बुझ्दैछु, जबकि मैले मार्क्सवाद, लेनिनवाद, माओवाद बच्चैमा बुझेको। हामीलाई नेपालवाद किन सिकाइएन? स्कुलको कोर्समा किन त्यो राखिएन? अरू बाद राखेर अरूका झोला बोकाउँदै हिँड्ने, राष्ट्रको चाहिँ झोला नबोकाउनेहरू चाहिँ देशद्रोही हुन्। सबैको हिसाब किताब हामीले गर्छौँ। बरु साँच्चै भन्यो भने जुन बेला राजालाई पाखा लगाएको छ, चाहे त्यो राणा शासन भनौँ या आज भनौँ, त त्यो बेला चाहिँ नि एक किसिमले सामन्तवाद या अहिलेको नव सामन्तवाद चाहिँ नि अहिले व्यापक छ। किनभने कुनै पनि पार्टी अनुसार त चलेको त म त देख्दिनँ। यी ठुला मठाधीशहरूको बिर्ता छ, कार्यकर्ता भने सबै रैती छन्, त्यहाँ त्यत्रो संसद छ, त्यत्रा चुनिएका सांसदहरू छन्, पार्टीका सांसदहरू कसले अहिलेको मुद्दामा बोलेको तपाईँले सुन्नुहुन्छ? त्यहाँ कोही बोल्दैनन्। किनभने मठाधीशले जे भनेको छ या चाहिँ नि बिर्तावालले जे भनेको छ त्यही चाहिँ नि रैतीले गर्नु पर्यो। उनको भ्रष्टाचारबारे नबोल भनेपछि बोल्दैन कसैले पनि होइन। एउटा ज्ञानेन्द्र शाही, एउटा चाहिँ नि भनौँ कोही सुमना श्रेष्ठ, एक दुईजनाले फाटाफुट्टा बोल्लान्, तर पार्टीभित्रका त्यत्रा छन् कोही बोल्दैन। धर्मनिरपेक्षता, सेक्युलरिजम भनेको यो पश्चिमा इतिहासको उपज हो, जहाँ पोपहरूले नै राज गर्थे क्या। हामी क्या कुन शङ्कराचार्यले राज गरेको छ बताइदिनुहोस् न मलाई? कहीँ पनि छैन नि यस्तो नचेली कुरो। यो अब्राहमी धर्महरू र हाम्रो पूर्वीय धर्म फरक चाहिँ एउटा ठुलो कुरो के छ, त्यसमा राम्रो अहिले अनुसन्धानहरू भइसकेको छ। यसमा के छ भनेदेखि चाहिँ नि अब्राहमी धर्महरूमा त्यहाँ पनि फरक फरक ट्राइब थिए, 12वटा चाहिँ ट्राइब भन्थे इजरायलको, इस्लामको त्यस्तै थियो अरबहरूमा होइन। तिनीहरूमा कस्तो भने एउटाले अरूलाई चाहिँ नि जितेपछि सबैको आफ्नो आफ्नो चाहिँ देउताहरू हुन्थे। जित्नेले के गर्थ्यो भने आफ्नो मात्रै देउता मान्न पाउने, अरूको मान नपाउने भनेर अरूलाई निमित्यान्न पार्थ्यो। इस्लाममा चाहिँ मोहम्मदले जितेपछि अल्लाह मात्रै, अरूको मान नपाउने। इजरायलले जितेपछि अरू यहुदीहरूको धर्महरूको यावे मात्रै मान्नुपर्ने, अरू देउता मान नपार्ने गरे। अब क्रिस्चियनहरू पनि त्यतैबाट आए हुनाले त्यही छ। हामीहरू कहाँ भरत वंशको रन्जेज भन्छ। के थियो त्यहाँ भनेदेखि भरत भन्ने चाहिँ नि जुन ट्राइबले अरूलाई जित्यो, राजनीतिक रूपमा जितेपछि दास बनाए होलान्, के गरे होलान्, तर उनको धर्मलाई चाहिँ नि कायम राख्ने। र ती सबैको देउतालाई अग्निकुण्डको वरिपरि राखेर त्यसै कारण हामी कहाँ अहिले 33 कोटी देउता भन्ने हाम्रो चलन छ। अरूको धर्मलाई चाहिँ नि मासेन क्या। हाम्रो त यो संस्कारमै छ बाबा, पन्थ निरपेक्षता भन्ने। त्यसैले यो आयात गरेर चाहिँ ल्याएर यो चाहिँ राख्नुपर्ने जरुरी थिएन। यो हाम्रो पृथ्वीपथको चाहिँ नि आधारभूत उसमै थियो। नेपाल भनेको देश होइन, संसारमै सबैभन्दा कम विद्युत प्रति व्यक्ति खपत गर्ने देश। हामी 300 युनिट प्रति व्यक्ति प्रति वर्ष खपत गर्छौँ। बङ्गलादेश हामीभन्दा 2 वर्ष 600 छ, भारत 1200 छ, भुटान त कुरै नगरौँ 5500 6000 कति छ है। सिङ्गापुर बनाउँछन् भन्छन्, सिङ्गापुर 7000 छ। अब हामी जस्तो यस्तो देशले आफ्नो खपत बढाउनु सट्टा भारतलाई बिजुली निर्यात गरेर बङ्गलादेशलाई निर्यात गरेर धनी हुने भन्छ भए। जबकि अमेरिकन एउटा युएसएआइडीको एउटा अध्ययन छ जसले भन्छ 1 युनिट बिजुली नेपालले निर्यात गर्यो भने त्यसले 6 सेन्ट कमाउँछ। त्यसको बाबत 6 सेन्ट 6 पनि होइन, आजकल त अहिलेको भाउमा 4 मात्रै आउँछ। नेपालले त्यो बिजुली नेपालभित्र खपत गर्यो भने 86 सेन्ट आउँछ, किनभने यहाँ उद्योग धन्दा बढ्छ, ऊ अनेक हुन्छ, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ बिजुलीको। अब हामी आफ्नो उद्योग धन्दा बन्द गरेर हिँड्ने, राज संस्थाको टाइममा बनाएका कल कारखाना होइन, यी सबै चाहिँ नि के औजार फ्याक्ट्रीदेखि लिएर चाहिँ नि यहाँ के फ्याक्ट्री, इटा फ्याक्ट्री, पेपर फ्याक्ट्री सबै चाहिँ कौडीको मोलमा चाहिँ नि बन्द गरिदिने है, जग्गालाई बेचेर। कता कता हामी चाहिँ नि एउटा विकृत वाम भाष्यले प्रताडित छौँ। अब स्कुल उता सबै मास्टरहरू सबै एमाले, अनि यो चाहिँ जे 2-4वटा कोरा नाराहरू छन् त्यही चाहिँ नि विद्यार्थीलाई पढाइदियो, अनि त्यही नारामा जाने यो सामन्तवाद थियो भन्ने। राष्ट्र बनिसकेपछि त्यो सामन्तवादहरू
त्यो वीरता नै रहेन नि, राष्ट्र बनिसक्यो। अब यो हल्लाएपछि के हुँदो रहेछ भने राष्ट्र नै धराशय हुनेपट्टिमा जाँदो रहेछ। आधारभूत आवश्यकता चाहिँ आफ्नै हुनुपर्छ, घाँस बाँस कपासको भन्ने। अब हामी धनिया र लसुन समेत आयात गर्ने देश बनिसक्यौँ अहिले। र दुर्भाग्य कस्तोमा भयो भनेदेखि यो विकृत वामवाद यहाँ पनि फेरि आउँछ। पुरा ठुल्ठुला समाजवादका र समाजवाद उन्मुख भनेर संविधानमा राख्ने, तर चाहिँ नि काम गर्ने पुरै चाहिँ नि दलालवाद। काम गर्ने केमा भने हाम्रो यहाँका मान्छेलाई यहाँ काम गर्न नसक्ने, गाउँमा चाहिँ खेती गरेर बस्न नसक्ने बनाइदिएर युवालाई चाहिँ श्रमदास बनाएर बाहिर निर्यात गर्ने र तिनले पठाएको पैसामा राज गरेर बस्ने। नेपालमा थुप्रै राजावादी सङ्घ संस्थाहरू छन्, राजावादी राजनैतिक दलहरू छन्। अरूले गरेन हामीले गऱ्यौँ भन्न खोजेको होइन, सबैले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। हामीलाई संवैधानिक राष्ट्र संस्था बिना यो देशलाई हामी बचाउन सक्दैनौँ। हामीले संवैधानिक राष्ट्र संस्था जो सबै प्रकारको सहिष्णुताको, धार्मिक, जातीय, सांस्कृतिक, भाषिक सहिष्णुताको आधार बिन्दु हो, कडी हो, त्यसलाई हामीले संवैधानिक रूपमा स्थापित गर्नुपर्छ। त्यति मात्र भएर पुग्दैन, हामीलाई सशक्त प्रधानमन्त्री चाहिन्छ। जनस्रोत भएको देश आज हामी कहाँ पुगिरहेका छौँ? नेपालीहरूको चलन असार 15मा दही चिउरा खाने, साउनमा खिर खाने। किन दही चिउरा खायो त्यसको कारण के हो, किन खिर खायो त्यसको कारण के हो, अत्तपत्त के पनि छैन। खिर पनि खाएकै छ। साउन 15 गते लमजुङका राजकुमार द्रव्य शाहले गोरखनाथलाई खिर भोजन गराएको हुँदा गोरखनाथ प्रसन्न भएर तँलाई गोर्खाको भोग। पहिलोचोटि राष्ट्र निर्माण भयो, राष्ट्र बन्यो। अगाडि भनेदेखि वीरता थियो होला सायद, वीरता त बाँड्न मिल्छ नि। पञ्चायत मैले 3टा पञ्चायत भन्ने गरेको छु, महेन्द्रको 10 वर्ष, वीरेन्द्रको पहिलो 10 वर्ष र ऐश्वर्य पञ्चायत जुन सबभन्दा भ्रष्ट भएको थियो। पछि त्यसमा विरोधमा हामी पनि सडकमा उत्रियो बहुमत चाहिन्छ भन्नेमा। अहिले चाहिँ यस्तालाई ल्याउनु किन हामी सडक गयो भन्ने पहिले आउँछ। यो प्रशासनिक खर्च भनेर यो कार्यकर्ता पाल्ने, ऋण लिएर चाहिँ नि यो प्रदेशका चाहिँ निहरूलाई तलब खाएर चलाइरहेछ। अब यो कसले गरे भन्दाखेरि आफूलाई चाहिँ एकदम के अरे मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने, समाजवाद भन्नेहरूले गरेका छन्। दक्षिणी बन्धुबान्धवले त के अरे लालु यादवको पटाङ्गिनीमा ल्याएर चाहिँ नेपालका चाहिँ पूर्व मन्त्रीहरूलाई लम्पसार पारेर त तस्बिरहरू देखिनु भएको छ तपाईँले। अब अहिले आएर चिनले पनि पूर्व राष्ट्रपति जस्तोलाई बोलाएर र चाहिँ नि पार्टीहरूलाई मिलाउन भनेर चाहिँ नि डाइरेक्टली इन्टरफेयर गर्न थाल्यो। यो किन भनेदेखि दुइटैलाई अब विश्वास भएन कि यहाँको राजनीतिक अहिले जुन व्यवस्था र शक्ति र जुन पात्रहरू छन् तिनले चाहिँ नि नेपालको हित हेरेर र नेपालको हितमा असंलग्नता जुन जरुरी छ दुइटै बीचमा त्यो कायम राख्छन् भन्ने उनलाई विश्वास भएन। यसले गर्दाखेरि अहिले दुर्भाग्यपूर्ण स्थिति। अब यसमा चाहिँ फेरि अब 7 समुद्र पारीकोले चाहिँ यहाँ इन्टरफेयर गरेर त आफ्नो ठाउँ छ। उसको इन्डो पेसिफिक स्ट्राटेजी जुन एमसिसी भनेको त इन्डो पेसिफिक स्ट्राटेजीकै पार्ट हो भनेर अमेरिकाको रक्षा मन्त्रालयको डकुमेन्टमा सेतोमा कालोमा राम्रैसँग लेखेको छ। त यसरी पनि उसले बिआरआईको विरुद्ध एमसिसी भनेर ल्याएर गर्ने र हाम्राले हुन्छ भन्ने। र अझ दुर्भाग्य त भनौँ कस्तो, हजुरहरू सबैलाई जय होस्। पृथ्वी पथ र कूटनीतिको कुरा गर्दा पहिले पृथ्वी पथको जग बारे केही शब्द खर्चिनु जरुरी छ, सम्झिनु जरुरी छ। यो कुरा हरिप्रसाद सोडारीले यत्रो मोटो किताब पृथ्वीनारायण शाहले निकाल्नु भएको छ, त्यहाँ मेरो पनि लेख छ, त्यहाँ राम्रोसँग व्याख्या गरिरहेको छ। सारांशमा म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले पृथ्वी पथ हाम्रो लागि कसरी यो राष्ट्रको जगमा रहेको छ र त्यो राष्ट्रमा रहेको जगका कुराहरूमा खेलवाड गर्न थालेपछि राष्ट्र नै चाहिँ धराशयी कसरी हुन्छ भन्ने कुरो त्यो ध्यान दिनु जरुरी छ। कि पहिलो कुरो त पृथ्वीनारायण शाहले यो भेगमा नेपाल यो पहाडी भेगमा मात्र होइन भारत हिन्दुस्तान इत्यादितिर पनि एउटा कसैले नगरे एउटा काम के गरे भनेदेखि चाहिँ नि यो राष्ट्र अविभाज्य हो भने। योभन्दा अगाडि के हुन्थ्यो भने राजा रजौटा जो थिए, सुल्तान उनले आफ्नो राज्य छोरा भाइ भतिजामा बाँड्थे। नेपालमै पनि त मल्ल राजाहरूले यो 3टा चाहिँ नि बाँडेकै हुन् नि होइन। तर पृथ्वीनारायण शाहले चाहिँ पहिलोचोटि सायद नेपालको इतिहासमा होइन यो अविभाज्य हो, एक हो, यो बाँडिँदैन भन्ने प्रथा ल्याए। भन्नुको मतलब पहिलोचोटि राष्ट्र निर्माण भयो, राष्ट्र बन्यो। अगाडि भनेदेखि वीरता थियो होला सायद, वीरता त बाँड्न मिल्छ नि होइन। तर यो वीरता होइन राष्ट्र हो भनेर पहिलोचोटि गरे। अब यो कुरो चाहिँ नि किन अहिले आज सम्झिनुपर्छ भनेदेखि हामी नेपालमा मैले धेरैचोटि यो प्रयोग गरेको शब्द हो, कता कता हामी चाहिँ नि एउटा विकृत वाम भाष्यले प्रताडित छौँ। अब यो
अब स्कुल उता सबै मास्टरहरू सबै एमाले होइन। अनि यो चाहिँ जे त्यो 2-4वटा कोरा नाराहरू छन् त्यही चाहिँ नि विद्यार्थीलाई पढाइदियो होइन। अनि त्यही नारामा जाने यो सामन्तवाद थियो भन्ने। राष्ट्र बनिसकेपछि त्यो सामन्तवाद त्यो वीरता नै रहेन नि, राष्ट्र बनिसक्यो होइन। त्यो विचार गर्नुपर्छ क्या, नत्र हामी त त्यसै चाहिँ राजा भने चाहिँ सामन्तवादी यही गर्ने चाहिँ जुन चाहिँ यसो मुड्किर गरेर गर्ने त्यो चलन त्यो भाष्यबाट बाहिर निस्किनु चाहिँ एकदम जरुरी छ। त्यसैले यो पहिलो कुरो है। बरु साँच्चै भन्यो भने जुन बेला राजालाई पाखा लगाएको छ, चाहे त्यो राणा शासन भनौँ या आज भनौँ होइन, त त्यो बेला चाहिँ नि एक किसिमले सामन्तवाद या अहिलेको नव सामन्तवाद चाहिँ नि अहिले व्यापक छ। किनभने कुनै पनि पार्टी अनुसार त चलेको त म त देख्दिनँ होइन। यी ठुला मठाधीशहरूको वीरता छ, कार्यकर्ता भने सबै रैती छन् त्यहाँ, त्यत्रो संसद छ, त्यत्रा चुनिएका सांसदहरू छन्, पार्टीका सांसदहरू। कसले अहिलेको मुद्दामा बोलेको तपाईँले सुन्नुहुन्छ त्यहाँ? कोही बोल्दैनन्। किनभने मठाधीशले जे भनेको छ होइन, या चाहिँ नि बिर्तावालले जे भनेको छ त्यही चाहिँ नि रैतीले गर्नु पर्यो होइन। उनको भ्रष्टाचारबारे नबोल भनेपछि बोल्दैन कसैले पनि होइन। एउटा ज्ञानेन्द्र शाही, एउटा चाहिँ नि भनौँ कोही सुमना श्रेष्ठ, 1-2जनाले फाटाफुट्टा बोल्लान्, तर पार्टीभित्रका त्यत्रा छन् कोही बोल्दैन होइन। त्यसैले साँच्चै भन्यो भने अहिले नव सामन्तवाद छ है। दोस्रो कुरा ध्यान दिनुपर्ने के छ भने पृथ्वी पथमा 4,36 वर्णको यो फुलबारी भनेर भनिएको छ, यो सबैलाई हामीलाई थाहा छ। तर त्यसपछिको वाक्य चाहिँ नि धेरै कम प्रयोगमा चाहिँ आएको छ, कम सम्झिन्छन् मान्छेले। त्यसमा के भनेको छ भने 4,36 वर्णका सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। बौद्धले बौद्धको, शैवले शैवको, वैष्णवले वैष्णवको, मुसलमानले मुसलमान, सबले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनिसकेपछि यो आयात गरेको धर्मनिरपेक्षता के खान चाहिएको थियो हामीलाई? हाम्रो त राष्ट्रको जगमै चाहिँ नि त्यो रहेछ। र यहाँ नबिर्सनु पर्ने कुरा एउटा के छ भने यो धर्मनिरपेक्षतामा यसमा अटल बिहारी वाजपेयीले खुब राम्रो बोलेका छन् क्या। उनले भनेका छन् पहिले त यो अनुवादै गलत, धर्मनिरपेक्ष होइन यो, साम्प्रदाय या यो चाहिँ नि के भन्छ पन्थ निरपेक्ष हो। राज्यले कुनै पनि एउटा पन्थलाई मात्रै समातेर बस्दैन, सबैप्रति समान व्यवहार गर्छ भने हो है। तर यहाँ धर्मनिरपेक्ष भने र राज्यको धर्म हुँदैन भनेर यहाँ अहिले भन्ने चलन छ नि। हुन्छ, राज्यको धर्म हुन्छ, राजधर्म, अन्याय परेकालाई न्याय दिने। त्यसैले यो अर्को विकृत वाम भाष्यबाट हामी निस्किनुपर्छ बाबा। हाम्रो दिमागमा चाहिँ अलिकति चाहिँ यो ड्राई क्लिनिङ गर्नु जरुरी छ है। अब धर्मनिरपेक्षता, सेक्युलरिजम भनेको यो पश्चिमा इतिहासको उपज हो, जहाँ पोपहरूले नै राज गर्थे क्या। हामी क्या कुन शङ्कराचार्यले राज गरेको छ बताइदिनुहोस् न मलाई? कहीँ पनि छैन नि यस्तो नचिने कुरो है। अब अमेरिकाको डलर बिलमै लेखेको छ इन गड वी ट्रस्ट, र बाइबलमा हात राखेर शपथ लिनुपर्छ। अब हामी कहाँ ईश्वरको नाममा शपथ लिनुपर्छ भन्दाखेरि त्यो पर्दैन भन्नेहरू निस्किया छन्, हि नहाँस्ने पनि निस्किया छन्। अब यो जतिको यो राज्य सञ्चालनमा यस्तो विकृति होइन, संसार हाँस्ने एउटा विकृति कसरी आयो होइन? यो किन आयो भनेदेखि यो धेरै चाहिने कुराहरू यो अब्राहमी धर्म, 3टा धर्म अब्राहमी मानिन्छ, इस्लाम, क्रिस्चियनिटी र चाहिँ जुडाइजम, यहुदीहरूको पिता अब्राहमलाई तिनटैले मान्दै आउँछन् होइन। यो अब्राहमी धर्महरू र हाम्रो पूर्वीय धर्म फरक चाहिँ एउटा ठुलो कुरो के छ, त्यसमा राम्रो अहिले अनुसन्धानहरू भइसकेको छ। यसमा के छ भनेदेखि चाहिँ नि अब्राहमी धर्महरूमा त्यहाँ पनि फरक फरक ट्राइब थिए, 12वटा चाहिँ ट्राइब भन्थे इजरायलको, इस्लामको त्यस्तै थियो अरबहरूमा होइन। तिनीहरूमा कस्तो भने एउटाले अरूलाई चाहिँ नि जितेपछि है सबैको आफ्नो आफ्नो चाहिँ देउताहरू हुन्थे। जित्नेले के गर्थ्यो भने आफ्नो मात्रै देउता मान्न पाउने, अरूको मान नपाउने भनेर अरूलाई निमित्यान्न पार्थ्यो। इस्लाममा चाहिँ मोहम्मदले जितेपछि अल्लाह मात्रै, अरूको मान नपाउने होइन। इजरायलले जितेपछि अरू यहुदीहरूको धर्महरूको यावे मात्रै मान्नुपर्ने, अरू देउता मान्न नपार्ने गरे होइन। अब क्रिस्चियनहरू पनि त्यतैबाट आए हुनाले त्यही छ। हामीहरू कहाँ भरत वंशको फलाम युगमा के भएको थियो, फलाम भन्दा पनि अझ अगाडिको त्यो ब्रोन्ज एज भन्छ है। के थियो त्यहाँ भनेदेखि भरत भन्ने चाहिँ नि जुन ट्राइबले अरूलाई जित्यो हो, राजनीतिक रूपमा जितेपछि दास बनाए होलान्, के गरे होलान्, तर उनको धर्मलाई चाहिँ नि कायम राख्ने
है। र ती सबैको देउतालाई अग्निकुण्डको वरिपरि राखेर त्यसै कारण हामी कहाँ अहिले 33 कोटी देउता भन्ने हाम्रो चलन छ। अरूको धर्मलाई चाहिँ नि मासेन क्या। हाम्रो त यो संस्कारमै छ बाबा, यो पन्थ निरपेक्षता भन्ने। त्यसैले यो आयात गरेर चाहिँ ल्याएर यो चाहिँ राख्नुपर्ने जरुरी थिएन होइन। यो हाम्रो पृथ्वीपथको चाहिँ नि आधारभूत उसमै थियो। तेस्रो आर्थिक स्वावलम्बन। अब आर्थिक स्वावलम्बन अघि पनि कुरा भइसक्यो अघि वक्ताहरूले होइन। अब यहाँ चाहिँ नि कस्तो छ भन्दाखेरि बस्नुहोस् न तपाईँ, बस्नुहोस्। ल आर्थिक स्वावलम्बन है प्रष्ट पृथ्वीपथमा बनाएको छ। यो सबै कुरामा पूर्ण रूपमा 100% त्यसलाई अटार्की भनिन्छ अङ्ग्रेजीमा, त्यो सम्भव कोही पनि छैन। अब हामीले नेपालमा चाहिँ नि मोबाइल फोन पनि आफै बनाउँछु भनेर अहिले काम छैन, त्यो व्यावहारिक हुनु पऱ्यो नि। तर आधारभूत आवश्यकता चाहिँ आफ्नै हुनुपर्छ, घाँस बाँस कपासको भन्ने। अब हामी धनिया र लसुन समेत आयात गर्ने देश बनिसक्यौँ अहिले। र दुर्भाग्य कस्तोमा भयो भनेदेखि यो विकृत वामवाद यहाँ पनि फेरि आउँछ। कुरा ठुल्ठुला समाजवादका र समाजवाद उन्मुख भनेर संविधानमा राख्ने है, तर चाहिँ नि काम गर्ने पुरै चाहिँ नि दलालवाद है। काम गर्ने केमा भने हाम्रो यहाँका मान्छेलाई यहाँ काम गर्न नसक्ने, गाउँमा चाहिँ खेती गरेर बस्न नसक्ने बनाइदिएर युवालाई चाहिँ श्रमदास बनाएर बाहिर निर्यात गर्ने र तिनले पठाएको पैसामा राज गरेर बस्ने। एउटा सिम्पल एउटा तथ्य छ, धेरै टाढा जानु पर्दैन। पञ्चायत मैले 3टा पञ्चायत भन्ने गरेको छु, महेन्द्रको 10 वर्ष, वीरेन्द्रको पहिले 10 वर्ष र ऐश्वर्य पञ्चायत जुन सबभन्दा भ्रष्ट भएको थियो पछि त्यसमा विरोधमा हामी पनि सडकमा उत्रियो बहुदल चाहिन्छ भन्नेमा। अहिले चाहिँ यस्तालाई ल्याउनु किन हामी सडक गयो भन्ने पहिले आउँछ। तर पनि त्यहाँ कुरो के आएको थियो भनेदेखि चाहिँ नि त्यो बेला अन्तिम पञ्चायतको 10 वर्षको हेर्नुहोस् त्यो आर्थिक सूचाङ्क होइन, विकास खर्च झन्डै 70% छ, आज 17% छ। यो प्रशासनिक खर्च भनेर यो कार्यकर्ता पाल्ने ऋण लिएर चाहिँ नि यो प्रदेशका चाहिँ निहरूलाई तलब खाएर चलाइरहेछ उहाँ। अब यो कसले गरे भन्दाखेरि आफूलाई चाहिँ एकदम के अरे मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने, समाजवाद भन्नेहरूले गरेछन् यो। अब अलिकति चाहिँ नि उसमा अब यसबाट यो जग है हाम्रो राष्ट्रको जग हो यो 3टा कुरा। अब यो हल्लाएपछि के हुँदो रहेछ भने राष्ट्र नै धराशय हुनेपट्टिमा जाँदो रहेछ है। अब कुटनीतिमा आउँ, 2 ढुङ्गा बीचको तरुल दिव्य उपदेशमा भनिएको छ। हेनरी किसिन्जरको किताब हेर्नुहोस्, वर्ल्ड अर्डर भन्ने। उनले नेपालको विश्वकै लेखेका छन्, अब हेनरी किसिन्जरले लेख्नु त त्यही नै हुन् होइन, तर नेपालको बारेमा झन्डै 3 पेज खर्चेका छन् त्यहाँ होइन। त्यो ठुलो कुरो हो है। र उनले के तारिफ गरेका छन् भने नेपाल जस्तो देश 2टा ठुलो यत्रो चाहिँ नि भीमकाय राष्ट्रको बिचमा भएकोले 1500 वर्षसम्म चाहिँ आफूलाई असंलग्न र स्वाधीन राख्यो, यो एकदम तारिफ योग्य कूटनीति हो नेपालको भनेर हेनरी किसिन्जरले लेखेका छन् है। अब यसमा उदाहरण दिने हो भनेदेखि राज संस्था हुन्जेलसम्म चाहिँ के थियो भनेदेखि चाहिँ नि 2टै छिमेकी, अब मतभेद होला छिमेकीमा, अब हाम्रै घरमा पनि त हुन्छ नि टोलटोलमा छिमेकी कसुदो हुँदैन होइन। तर राज संस्था हुन्जेलसम्म चाहिँ 2टै छिमेकीलाई थाहा थियो कि राज संस्थाले आफ्नो देशको हित हेर्छ। अब अहिले कस्तो दुर्भाग्य भएको छ भने 2टै छिमेकी पत्याउँदैनन् कि चाहिँ नि अहिलेका शासकहरूले चाहिँ नि देशको हित हेर्छन्। उनी के हेर्छन् भने आफ्नो स्वार्थ, आफ्नो गुटको स्वार्थ हेर्छन् र त्यसको लागि त्यो अर्कोसित मिलेर काम गर्छ भन्नेमा 2टै सशङ्कित भएको छन् अहिले। र 2टैले नचाहिने रूपमा चीनले कमसेकम चाहिँ नि पहिले राजा हुँदाखेरि ठिकै थियो, जे व्यवस्था भए पनि हामी त्योसित काम गर्छौँ। राजाहरू हुन्जेलसम्म नेपालकै हित हेर्छन्, यो धेरै पर चाहिँ। अनि नेपालको हितमा चाहिँ चीनसित दुश्मनी राख्नु पनि ठिक छैन, भारतसित पनि ठिक छैन। माओ त्से-तुङले पनि बिपी कोइराला, राजा महेन्द्रले त्यही भने हुन् होइन। त्यो उनी आश्वस्त थिए। अब आएर चीन पनि, अब हाम्रा दक्षिणी बन्धुबान्धवले त होइन के अरे लालु यादवको पठाङगिनीमा ल्याएर चाहिँ नेपालका चाहिँ पूर्व मन्त्रीहरूलाई लम्पसार पारेर त तस्बिरहरू देखिनु भएको छ तपाईँले। अब अहिले आएर चीनले पनि पूर्व राष्ट्रपति जस्तोलाई बोलाएर
र चाहिँ नि पार्टीहरूलाई मिलाउन भनेर चाहिँ नि डाइरेक्टली इन्टरफेयर गर्न थाल्यो। यो किन भनेदेखि दुईटैलाई अब विश्वास भएन कि यहाँको राजनीतिक अहिले जुन व्यवस्था र शक्ति र जुन पात्रहरू छन् तिनले चाहिँ नि नेपालको हित हेरेर र नेपालको हितमा असंलग्नता जुन जरुरी छ दुईटै बिचमा हैन त्यो कायम राख्छन् भन्ने उनलाई विश्वास भएन। यसले गर्दाखेरि अहिले दुर्भाग्यपूर्ण स्थिति। अब यसमा चाहिँ फेरि अब 7 समुद्र पारीकोले चाहिँ यहाँ इन्टरफेयर गरेर त आफ्नो ठाउँ छ। उसको इन्डो पेसिफिक स्ट्राटेजी जुन एमसिसी भनेको त इन्डो पेसिफिक स्ट्राटेजीकै पार्ट हो भनेर अमेरिकाको रक्षा मन्त्रालयको डकुमेन्टमा कालोमा सेतोमा कालोमा राम्रैसँग लेखेको छ है। त यसरी पनि उसले बिआरआईको विरुद्ध एमसिसी भनेर ल्याएर गर्ने र हाम्राले हुन्छ भन्ने है। र अझ दुर्भाग्य त भनौँ कस्तो है, यो उपल्लो सदनको चाहिँ नि हाम्रो सभामुखज्यू रुस जानुभएको थियो 15वटा योजना गर्ने भनेर, छात्रवृत्ति व्यापक विस्तार गर्ने, बाटो बनाइदिने, 300 मेगावाटको हाइड्रो पावर बनाउने, 3टा बाल अस्पताल अरू बनाउने, कान्तिपछि अहिलेसम्म बनाएको छैन नेपालमा भन्ने 15वटा योजना चाहिँ नि प्रस्ताव गर्दा यो करिब झन्डै 1.5 वर्ष अगाडिको कुरो। आजसम्म नेपालले चाहिँ नि यस पनि भन्दैन रे नो पनि भन्दैन रे। कति डराएको पश्चिमासित, रसियनले ल्यायो भने चाहिँ के गर्ला हामीलाई भनेर होला हैन, डिबी नदेला हैन, हाम्रा चाहिँ शाखा सन्तानलाई चाहिँ त्यहाँ चाहिँ के ग्रिन कार्ड नदेला भने के डराएको मैले बुझ्न सकेको छैन। यस्तो दुर्भाग्यपूर्ण स्थितिमा चाहिँ हामी आयौँ है। अब हेर्ने हो भने मेरो विषयमा अलिकति जाउँ। जलस्रोत राजाहरू हुँदाखेरि जलस्रोतमा राष्ट्रघात भएको छैन। जलस्रोतमा राष्ट्रघात राजाहरूलाई कि पाखा लगाएर कि कमजोर बनाएको बेलामा मात्रै भएको छ। यो प्रश्न छ है। अब यसमा चाहिँ नि के देखियो अझ यसमा भनेदेखि चाहिँ नि अब भनौँ न कोशी गण्डक भनौँ, महाकाली सम्झौता भनौँ। अब महाकाली सम्झौता अब खराब छ भनेर हामी जस्ताले भन्यो, कीर्तिदी विष्ट जस्ता पूर्व प्रधानमन्त्रीले पनि विरोध गर्दाखेरि त्यहाँ सबै थुनिया थियौँ, लगेर राति थुने र 12 बजे राति पास गरे होइन। त्यो चाहिँ नि शेरबहादुर देउपाले हालसालै एउटा इन्टरभ्यूमा बडो उद्वेग लाग्ने कि यस्तो चाहिँ नि पूर्व प्रधानमन्त्री कचुरी भइसकेका मान्छेले भने है, राजा वीरेन्द्रले मलाई गएर यो चाहिँ हस्ताक्षर नगर महाकालीमा राम्रो छैन भन्दा मैले राजालाई टेरिन र गएर सही गरेँ दिल्लीमा पो हुन्छ बा। इन्टरभ्यू छ यार होइन, 1 चम्चा पानीमा डुबेर मर्नुपर्ने भयो त्यस्तो भन्ने मान्छे के गरे त्यो अझ उ गर्छ। अब महाकाली सन्धि राम्रो भयो भने यो 28-29 वर्षसम्म त्यो सही गरेको चाहिँ सन्धि एक पाइला बढाएको छैन, किन त्यसमा राष्ट्रघात भएको छ। 2 महिनामा हुने काम बनाएको छ त्यहाँ डिपिआर बन्ने, 28-29 वर्ष भयो बनाएको छैन। 2 वर्षमा चाहिँ फाइनेन्सिङ हुने, 8 वर्षमा त पञ्चेश्वर बाँधे बन्ने भनेको चाहिँ 28 वर्ष भइसक्यो। 12-2ले के भन्छ त्यहाँ 12-2ले के भन्छ भने 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भनेको छ। 3वटा 10 वर्ष गइसक्यो भएको छैन। किन सोध्नु होला। त्यो सन्धि सही गर्ने चाहिँ 30 वर्ष अगाडि प्रधानमन्त्री र विपक्षीका नेता उही शेरबहादुर उही खड्गौली आज पनि तिनै छन् है। अनि यो देशमा युवाले मेरो यहाँ भविष्य छ भने कसरी पत्याउने, एयरपोर्टमा जानुहोस् दिनको 3000-5000 कतिले चाहिँ नि टाटा बाई बाई यो व्यवस्थामा हामीलाई विश्वासै छैन भनेर हिँडिरहेका छन्। तपाईँ हाम्रो कुरा हामी बुढाहरूको नपत्याउँ होइन, तिनलाई त पत्याइदिउँ न। भविष्य छैन भनेर त हिँडिरहेछन् दिन है होइन। +2 पास गर्न पाएको छैन, सबैजना बाहिर हिँड्ने भन्छन् किन यहाँ कसैलाई विश्वास छैन होइन। यो त डरलाग्दो सिचुएसन आयो है। अब यसमा चाहिँ नि अझ हेर्ने हो भने अहिले राष्ट्रघाती काम कस्तो भएको छ भनेदेखि संविधानमा 27 साल संविधानमा धारा 126, अन्तरिम संविधानमा 156 र यो अहिलेको यो 72 संविधानमा चाहिँ नि 279 उही धारा हो। स्रोत बाँडफाँडको यस्तो चाहिँ सन्धि गर्दाखेरि होइन साधारण प्रकारको छ भने संसदको साधारण बहुमतले, तर व्यापक गम्भीर र दीर्घकालीन छ भने 2/3 बहुमतले भनेको छ। संसदमा त जानै पर्छ, तर संसदलाई छलेर यो संविधानको धारा छलेर व्यापक चाहिँ नि हाम्रा साइटहरू भयभरको चाहिँ भारतीय कम्पनीहरूलाई चाहिँ एग्रिमेन्ट गरेर दिएका छन्। अब यसमा सर्वोच्च पनि फस्या छ, किनभने गलत व्याख्या गरेको छ प्राज्ञिक रूपमा है। मैले भन्दैछु अब सर्वोच्चले गरेपछि तपाईँ हामी सबैले मान्नुपर्ने हो, तर गलत चाहिँ प्राज्ञिक त्यो सर्वोच्चले गर्यो भन्दैमा पनि त्यो गलत प्राज्ञिक कुरा सही त हुँदैन नि। अब त्यहाँ के भनेको छ भने बिजुली भने स्रोत होइन अरे क्या, सर्वोच्चको व्याख्या हेर्नुहोस् त। अब बिजुली स्रोत होइन भने हामी यहाँ नाचेर ढङ्ग पटाएर चाहिँ नेपाल जलस्रोतमा धनी भन्दै के खान हिँडेँ मैले बुझिनँ क्या।
अनि त्यसरी चाहिँ यो चाहिँ मकै बेचे जस्तै हो भनेर चाहिँ त्यो उसले गर्थ्यो। अब यसले गर्दाखेरि के छ भने अझ अर्को एउटा चाहिँ भाष्य, अब भारतलाई अहिले के हुन्छ र 35 वर्षपछि फर्केर आउँछ नि भन्छ क्या। ए बाबा हामीलाई अहिले चाहिएको छ, अहिले नेपाल होइन, अगेन यो ध्यान दिनुपर्ने कुरो छ, नेपाल भनेको देश होइन संसारमै, अब तपाईँले भन्ठान्नु होला जसो धनी म भन्छु, म त मान्दिनँ कि त्यो नचाहिने कुरो भन्छु म, संसारमै सबैभन्दा कम विद्युत प्रति व्यक्ति खपत गर्ने देश हामी 300 युनिट प्रति व्यक्ति प्रति वर्ष खपत गर्छौँ। बङ्गलादेश हामीभन्दा 2 वर्ष 600 छ, भारत 1200 छ, भुटान त कुरै नगरौँ 5500 6000 कति छ है, सिङ्गापुर बनाउँछन् भन्छन्, सिङ्गापुर 7000 छ। अब हामी जस्तो यस्तो देशले आफ्नो खपत बढाउनु सट्टा अब भारतलाई बिजुली निर्यात गरेर बङ्गलादेशलाई निर्यात गरेर धनी हुने भन्छ भए है। जबकि अमेरिकन एउटा युएसएआइडीको एउटा अध्ययन छ जसले भन्छ 1 युनिट बिजुली नेपालले निर्यात गर्यो भने त्यसले 6 सेन्ट कमाउँछ, भने त्यसको बाबत 6 सेन्ट 6 पनि होइन, आजकल त अहिलेको भाउमा 4 मात्रै आउँछ। नेपालले त्यो बिजुली नेपालभित्र खपत गर्यो भने है 86 सेन्ट आउँछ, किनभने यहाँ उद्योग धन्दा बढ्छ, ऊ अनेक हुन्छ, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ बिजुलीको। अब हामी आफ्नो उद्योग धन्दा बन्द गरेर हिँड्ने, राज संस्थाको टाइममा बनाएका कल कारखाना होइन, यी सबै चाहिने के औजार फ्याक्ट्रीदेखि लिएर चाहिने यहाँ के फ्याक्ट्री, इटा फ्याक्ट्री, पेपर फ्याक्ट्री सबै चाहिँ कौडीको मोलमा चाहिने बन्द गरिदिने है, जग्गालाई बेचेर है। अनि यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो धरातलमा छ। अब यसको अगाडिको बाटो के भन्नेमा म गएर अन्त गर्छु। के भने कूटनीति भने के, कूटनीति र नीतिमा फरक के। नीति भने प्रष्ट भनिन्छ, खुला रूपले भनिन्छ, कूटनीति भनिँदैन। नीति भने मैले मेरो शक्ति कसरी प्रयोग गर्छु, राज्यले शक्ति कसरी प्रयोग गर्छु भने हो, खुला रूपमा गरिन्छ। मानौँ म बलियो मान्छे है, अब मेरो नीति के छ भने रातो टी सर्ट लगाएको मान्छे मेरो अगाडि आउनु पाउँदैन, मेरो नीति हो त्यो होइन। अब आयो भने म पिट्छु होइन, या मलाई च्यालेन्ज गरेर तपाईँले के मलाई दिँदैछ भने मलाई पिट्नुहोस्, नीति भने यस्तो। कूटनीति भनेको के हो भने मान्छे अर्कोको त्यो भित्र चाहिँ के डर, के त्रास के छ त्यो पत्ता लगाउनु पर्ने छ है। अब हामीले जलस्रोत होस्, हाम्रो शान्ति सुरक्षा होस्, यसबारे हाम्रा दुईटा छिमेकीहरूको चाहिँ नि के डर त्रास छ भन्ने है। अब जतिसुकै खराब भए पनि राजाहरूको टाइममा भनौँ, पुरानो टाइममा सदर मुन्सीखाना थियो, जसले त्यो पत्ता लगाउँदै हिँड्थ्यो क्या के छ भने। अनि त्यसअनुसार अब अहिले चाहिँ नि त्यो पत्ता लगाउनलाई इतिहास जानेको मान्छे चाहिन्छ, धर्म संस्कृतिबारे जानेको मान्छे चाहिन्छ, यी सबै चाहिन्छ। अब हामी कहाँ चाहिँ एउटै पढ्न सक्ने इतिहासको ठाउँ त्रिभुवन विश्वविद्यालय, त्यहाँ विभागै बन्द भएछ भनेपछि के कूटनीतिका हामी प्रड्युस गर्छौँ। त्यसैले मैले भन्नुपर्ने के भने अगाडिको बाटो के त कूटनीतिमा भन्दाखेरि यो भ्रष्ट अहिलेको यो सिस्टममा हामीले जागिर खाएकाहरूबाट मात्रै कूटनीति हुन्छ भन्ने आश नगरौँ। त्यो कूटनीति गर्नुपर्ने के भने पार्टी बाहिर तपाईँ हामी जस्ता है ले के गर्ने भन्ने प्रश्न आउँछ। अब यसमा चाहिँ हामीले गर्नुपर्ने 2-3वटा कुरा छ, कूटनीतिमा पनि र नीतिमा पनि। नीतिमा चाहिँ नि भ्रष्टहरूको सामाजिक बहिष्कार अभियानै चलाउनु पर्ने भयो। यो अदालतले मात्रै चाहिँ नि भ्रष्ट भन्ला भन्ने आश नगरोस्, किन अदालत पनि सेटिङमा गइसक्यो होइन। अब अस्ति भट्टामा जिउँदो मान्छे जलाउनेलाई चाहिँ अदालतले छोड्यो नि, त्यो त्यसै जान्थ्यो होला, तर कमसेकम चाहिँ कालो मोसो दलले त निस्केछन् अलिकति, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो अलिकति भए पनि सुधार्न त पर्यो। त्यसैले यो सामाजिक बहिष्कार, कालो मोसोवाद भनौँ न, त्यसलाई अब अर्को शब्द दिन नसकेपछि होइन, यो अभियानहरू चलाउनु चाहिँ एकदम जरुरी भइसक्यो। र कूटनीतिमा पनि हामीले हाम्रा छिमेकीहरूबारे प्राज्ञिक उसबाट, एकाडेमिक उसबाट एक्सचेन्ज हुन्छ होइन, व्यापारीहरूले गर्छन् होइन, त्यहाँबाट पत्ता लगाउनु पऱ्यो हाम्रा छिमेकीहरू हामीप्रति किन रुष्ट छन्। अब ओलीजी रोइ कराई चाहिँ नि भारतले निम्ता दियोस् भन्छ, दिँदैन उसले होइन। यो त हेर्नेलाई लाज भइसक्यो नि अहिले त होइन। अब हाम्रा परराष्ट्र मन्त्रीजी जानुभयो, मैले अहिले भर्खर सुन्दैछु रोममा उहाँले आफ्ना समकक्षी कोसित चाहिँ छुट्टै भेट गर्न खोज्नु भएको थियो, कसैले भेट दिएन अरे उहाँलाई। अस्ति दिल्ली जानुभएको थियो के गर्न, आफैले राखी बाँधेको के यो चौथाइवाले आधा सेरवाले के छ नि है, उहाँले राखी बाँधे, त्यसले समेत भेटेन छ। पछि हाम्रो कूटनीतिक स्तर कहाँ पुग्यो त होइन। त्यसैले अब कूटनीति भन्ने कुरा हामीले चाहिँ यो अहिले अभियान चाहिँ पुरै रूपमा अगाडि गएर
यो भ्रष्ट व्यवस्था बिदा नहुन्जेलसम्म कूटनीति गर्ने काम चाहिँ तपाईँ हामीले नै हो र हामीले चाहिँ नि अलिकति आस्था भएका ठाउँहरूमा बाहिरका मेसेजहरू भित्री चाहिँ कुरा के रहेछ त्यो पुर्याइदिने हो है। र अभियानहरू जुन चलेका छन् तिनीहरूलाई हामीहरूले कसरी मलजल गर्ने, कसरी समर्थन गर्ने। अस्ति जगवानजीले भन्नुभएको एउटा कुरामा म अन्त गर्छु होइन। यो अहिले किन चलेन यी 15 गतेहरू भन्नेमा उहाँले राम्रो कुरो भन्नुभएको थियो है, मैले सुनेको है। अब यो भ्रष्ट व्यवस्थाले नै तोकेको ठाउँमा फलाना ठाउँमा त्यो ठाउँमा मात्रै गएर 2 घन्टा नारा ला भनेर यो कहीँ जाँदैन हेर्नुहोस् है। जान्छ कहाँ भनेदेखि अभियानबाट मात्रै जान्छ र त्यो अभियान चलाउने चाहिँ प्राज्ञिक रूपमा चलाउनु पर्यो, अरू रूपमा चलाउनु पर्यो, सामाजिक बहिष्कार गरेर चाहिँ नि यी भ्रष्टहरूलाई त्यो अभियानबाट जानु पर्यो र त्यस्तै चाहिँ नि छिमेकीहरूसित चाहिँ सम्बन्ध बढाउने काम पनि यही हाम्रै तपाईहरू जस्तै हामीहरू जस्तै प्राज्ञिक व्यापारिक अरू समूहहरूबाट चाहिँ नि आश्वस्त पार्ने काममा जानु पर्यो। धन्यवाद। नेपाल प्राज्ञिक मञ्चको तत्त्वावधानमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम सादेव सरकारको 79औं शुभ जन्मत शुभलक्ष्यमा अवसरमा आयोजित विश्व गोष्ठीका अध्यक्ष नेपाल प्राज्ञिक मञ्चका संयोजक नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यू, उपस्थित महिला तथा सज्जन वृन्द एवं पत्रकार बन्धुहरू, आज नेपाल क्रस रोडमा एउटा ट्रान्जिसनल फेजमा गुज्रिराखेको छ। यसै सन्दर्भलाई लिएर विशेष गरेर हामीले नेपाल एकीकरणको लिगासीदेखि लिएर प्रजातन्त्रको लिगासीदेखि लिएर औद्योगिकरणको लिगासीदेखि लिएर नेपालको शान्तिको लिगासीदेखि लिएर पृथ्वी पथको लिगासीसम्ममा नेपालका राज संस्थाले कसरी योगदान पुर्याए भन्ने सन्दर्भमा बहुआयामिक तरिकाले चिन्तन मनन गर्नुपर्ने आजको आवश्यकता छ। पृथ्वीनारायण शाह 20 वर्षको केटौले उमेरदेखि करिब 35 वर्षसम्म नेपाल एकीकरणको अभियानमा जुटेर नेपाल 1776 नेपाललाई एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहले भनिबक्स्यो नेपाल 4 जात 36 वर्णको फुलबारी हो र पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई विजय गरिसके पछाडि देवीको पाउमा दर्शन गरेर नेपाललाई धार्मिक सहिष्णुताको एउटा पाठ पढाइबक्स्यो र हामीले नेपालको कुरा गर्दा, नेपाल एकीकरणको कुरा गर्दा, नेपाल राष्ट्रको कुरा गर्दा बडा महाराज पृथ्वीनारायण शाहले बोकेको एकीकरणको लिगासी र पृथ्वीनारायण शाहले बोकेको प्रजातन्त्रको लिगासी र धार्मिक सहिष्णुताको लिगासी, जातीय एकताको लिगासी, सांस्कृतिक लिगासी एकताको लिगासीलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। नेपालको राज संस्थाले नेपाललाई एकीकरण मात्र गरेन, नेपाललाई प्रजातान्त्रिकरण पनि गर्यो। तपाईलाई म सानो उदाहरण दिउँ। पृथ्वीनारायण शाहको समयमा पृथ्वीनारायण शाह स्वयं विराज बखेतीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्थ्यो, तर जनता कालु पाण्डेलाई प्रधानमन्त्री बनाउन चाहन्थे। त्यो जनताको रायलाई बुझेर पृथ्वीनारायण शाहले कालु पाण्डेलाई प्रधानमन्त्री बनाइबक्स्यो। त्यहाँबाट सुरु हुन्छ नेपालको प्रजातान्त्रिकरणको इतिहास। हामीले स्पार्टा र एथेन्सको डेमोक्रेसीको कुरा गर्छौँ, हामीले विश्वमा भएका अन्य डेमोक्रेसीको कुरा गर्छौँ, हामीले मार्क्स लेनिन माओवादका कुरा गर्छौँ, तर हामीले नेपाली जनतालाई, नेपाली युवाहरूलाई पृथ्वी पथको कुरा बुझाउन सकेनौँ। आज हामीले नेपालीलाई पृथ्वी पथको कुरा बुझाउन सक्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यदि नेपालमा पृथ्वी पथलाई राम्रोसँग बुझिएन, नेपालमा संवैधानिक राजतन्त्रको स्थापना गर्न सकिएन र संवैधानिक राजतन्त्र अन्तर्गत यदि हामीले यस्तो सरकारको व्यवस्था गर्न सकेन
जसले पोलिटिकल स्टेबिलिटी दिन सकोस्, गुड गभर्नेन्स दिन सकोस्, डेभलपमेन्ट दिन सकोस्, सेल्फ रिलायन्ट इकोनोमी दिन सकोस् र ब्यालेन्स फरेन पोलिसी दिन सकोस्। यदि त्यस्तो गर्न सकिएन भने नेपाल अत्यन्तै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ। अहिले हाम्रा एक्सपर्ट, हाम्रो चाहिँ नि एआइजी साहब अनि आर्मीको जनरल अनि परराष्ट्रविद सबैबाट हामीले यहाँ सुनिसक्यौँ। त्यसैले हामीले पृथ्वीनारायण शाहलाई शिरमा बोकेर हामीले पृथ्वी पथको बारेमा चिन्तन गर्नुपर्नेछ। किनकि पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण मात्रै गर्नु भएन, एकीकरणको लिगासी मात्रै दिनु भएन, हामीलाई प्रजातन्त्रको लिगासी पनि दिनुभयो। र श्री 5 त्रिभुवनले नेपाली जनतासँग मिलेर 103 वर्षको राणा शासनलाई फाल्नको लागि एक भएर जनतासँग लडेर हामीलाई प्रजातन्त्रको एउटा लिगासी दिनुभयो। र फेरि पनि नेपालको राष्ट्र संस्थाले एकीकरणको लिगासी दियो, प्रजातन्त्रको लिगासी दियो। त्यतिले मात्रै पुगेन। 2007 सालदेखि 17 सालसम्मका गतिविधिहरूलाई मध्यनजर राखेर श्री 5 महेन्द्रले नेपाललाई राष्ट्रियताको र औद्योगिकरणको र आधुनिकीकरणको लिगासी दिइबक्स्यो। र त्यसलाई अगाडि चिर्दै अगाडि लाँदै जनमत संग्रहको आह्वान गरेर राजा वीरेन्द्रले एक प्रकारको चाहिँ प्रजातान्त्रिक अभ्यास गर्दै एउटा समयमा गएर बहुदलीय व्यवस्था नेपाली जनतालाई बक्स्यो। त्यसले फेरि नेपालको राष्ट्र संस्थाले प्रजातान्त्रिकरणलाई पनि फेरि एउटा अर्को लिगासी थप्यो। त्यति मात्र होइन, श्री 5 वीरेन्द्रले आफ्नो आफ्नो कोरोनेसनको समयमा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनेर राखी बक्सेको प्रस्तावलाई संसारका 116 राष्ट्रहरूले समर्थन गरे। र यो बुद्ध जन्मेको देशमा नेपालको राष्ट्र संस्थाले नेपाल राष्ट्रलाई शान्तिको लिगासी पनि दिइराखेको छ। तर आज हामी 21औं शताब्दीको सन्दर्भमा विदेशीले लादेको गणतन्त्र, विदेशीले लादेको धर्मनिरपेक्षता, विदेशीले लादेको सङ्घीयता र विदेशी डलरमा सिआइएले तयार गरेको न्यारेसनलाई प्रयोग गरेर युएसएआइडीले लेखेका न्यारेसनहरूलाई भजाएर नेपाली जनतालाई बेवकुफ बनाएर नेपालको राष्ट्र संस्था, नेपालको ऐतिहासिक लिगासी सबैलाई तिलाञ्जली दिएर छल कपट जाल झेल गरेर नेपालबाट राष्ट्र संस्थालाई बहिर्गमन गर्ने जुन प्रयास भयो, त्यो प्रयासले आज हाम्रो धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, सांस्कृतिक सहिष्णुता, भाषिक सहिष्णुतादेखि लिएर राष्ट्रिय राजनीतिमा पनि अत्यन्तै गलत प्रकारका प्रवृत्तिहरू हाबी भइरहेको आजको पृष्ठभूमिमा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा केही म्यासेज दिइबक्स्यो। र त्यो म्यासेजमा स्पष्ट के भनिबक्स्यो भने अब नेपालीहरू सबै मिलेर जाउँ, नेपालमा युनिटी कायम गरौँ, नेसनल युनिटी कायम गरौँ, नेपालमा नेसनल रिकन्सिलिएसन कायम गरौँ, नेपालमा निषेधको राजनीति नगरौँ, नेपाल हामी सबै मिलेर नेपालको सम्पूर्ण सत्तालाई बचाउँ, नेपाललाई अब आत्मनिर्भर आर्थिक विकासमा जाउँ, विदेशमा गएका नेपालीहरूलाई स्वदेशमा फर्किने वातावरण बनाऊ। र आज हामी जल जमिन जङ्गल सबैमा धनी छौँ, जलस्रोत जन बलमा पनि हामी धनी छौँ। तर हामीले नेचुरल रिसोर्सेस र ह्युमन रिसोर्सेसलाई सही तरिकाले हार्नेस गर्न नसक्दा आज हामी यो अवस्थामा छौँ। यो अवस्थामा भइरहेको अवस्थालाई मध्यनजर राख्दै नववर्षको शुभकामना दिने क्रममा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट स्पष्ट निर्देशन के बक्स्यो भने सबै कुराका विषयहरूलाई थेसिस, एन्टिथेसिस र सिन्थेसिस गरेर अब नेपाललाई पृथ्वी पथको जरुरी छ। पृथ्वी पथ बिना नेपाललाई हामीले एकीकरण गर्न सक्दैनौँ, युनिटीमा ल्याउन सक्दैनौँ र सबै प्रकारका चिन्तन मननलाई एउटा धारामा ल्याउन सक्दैनौँ भनेर के बक्स भयो भने नो आइडियोलोजी इज हायर देन सिभिक फ्रिडम। सिभिक फ्रिडम भन्दा कुनै पनि आइडियोलोजी ठुलो हुँदैन। र रिटर्न टु द मदरल्यान्ड, मदर इज द प्याराडाइज, मदरल्यान्ड इज द प्याराडाइज जस्ता अभिव्यक्तिहरू दिएर श्री 5 ज्ञानेन्द्रबाट पृथ्वी पथको बिगुल फुकिबक्सेको छ। र पृथ्वीनारायण शाहले एकीकरण गरेको र त्रिभुवनले प्रजातन्त्रण गरेको अनि पछि
महेन्द्रले आधुनिकीकरण गरेको, वीरेन्द्रले शान्तिको बिकुल फुकेको यो पावन देश, यो ऋषि देश, यो तपभूमि, यो ज्ञानभूमिमा यदि हामी स्वाभिमानी भएर आफ्नो स्वाभिमानलाई बचाएर यदि आत्मनिर्भर भएर सबै प्रकारका गतिविधिहरूमा सहिष्णुता अपनाएर यदि अगाडि बढ्ने हो भने हामीले पृथ्वीपथलाई अँगाल्नु पर्नेछ। अब हामीले अझै विस्तृत रूपमा के कुरा भन्न जरुरी छ भने पृथ्वीपथ भनेको खासमा के हो? अहिले भन्ने गरेछ पृथ्वीपथको रोड म्याप के हो? पृथ्वीपथको रोड म्याप भनेको क्लियर कट रूपमा मेरो दृष्टिकोणमा के हो भने हामीलाई संवैधानिक राष्ट्र संस्था बिना यो देशलाई हामी बचाउन सक्दैनौँ। हामीले संवैधानिक राष्ट्र संस्था जो सबै प्रकारको सहिष्णुताको धार्मिक, जातीय, सांस्कृतिक, भाषिक सहिष्णुताको आधार बिन्दु हो, कडी हो, त्यसलाई हामीले संवैधानिक रूपमा स्थापित गर्नुपर्छ। त्यति मात्र भएर पुग्दैन, हामीलाई सशक्त प्रधानमन्त्री चाहिन्छ र त्यो सशक्त प्रधानमन्त्री कसरी ल्याउने भनेर हामीले गहन रूपमा चिन्तन गर्दै जाँदाखेरि हामीले जनताबाट प्रत्यक्ष चुनेको यदि प्रधानमन्त्री निर्वाचन गर्न सक्यौँ र त्यो प्रधानमन्त्रीलाई दुईटै भिटो पावर दिन सक्यौँ भने नेपालले पोलिटिकल स्टेबिलिटी प्राप्त गर्नेछ, गुड गभर्नेन्स प्राप्त गर्नेछ र चाहिँ डेभलपमेन्ट प्राप्त गर्नेछ र सेल्फ रिलायन्ट इकोनोमीलाई स्थापना गर्न सक्नेछ र हामीले ब्यालेन्स फरेन पोलिसी निर्माण गरेर आजको विश्वमा जुन प्रकारका युद्धका विभीषिकाहरू हामीले देखिरहेका छौँ त्यसबाट बचेर अत्यन्तै सन्तुलित तरिकाले अगाडि बढ्न सक्ने अवस्था रहन्छ भन्ने सन्दर्भमा श्री 5 ज्ञानेन्द्रबाट पृथ्वीपथको कुरा बक्सेको छ। यो पृथ्वीपथलाई यदि हामीले सही तरिकाले हृदयमन गरेर यदि सही तरिकाले डिफाइन गरेर यदि नेपाललाई एकीकरणको ठिक शैलीमा अगाडि बढाउन सकेनौँ भने हाम्रो देश अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पुग्नेवाला छ। हाम्रो आर्थिक प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रो सुरक्षाका प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रो वैदेशिक नीतिका प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रा इम्प्लोइमेन्टका प्यारामिटर्सहरू हेर्नुहोस्, हामी अत्यन्तै डिग्रेडिङ अवस्थामा अगाडि बढिरहेका छौँ। त्यसैले अब हामीले यो राष्ट्र संस्था सहितको प्रजातन्त्रलाई कसरी कन्सोलिडेट गर्ने भन्ने सन्दर्भमा विहङ्गम बहस र छलफल गर्नुपर्ने आजको आवश्यकता छ। यसमा म तपाईलाई एउटा सानो एनार्जीमा कुरा गर्न चाहन्छु। तपाईलाई थाहा छ 1215 मा म्याग्ना कार्टा भन्ने चिज आयो बेलायतमा, 1679 मा बिल अफ राइट्सको कुराहरू आयो। त्यहाँ राजा र माने पार्लियामेन्टको बीचमा र चर्चका बीचमा हुने लडाइहरूलाई कसरी एड्रेस गर्ने भन्ने जस्ता कुराहरू आए। तर तपाईलाई थाहा छ 1776 मा कोलोनियल पावर र इम्पेरियल पावरबाट इन्डिपेन्डेन्ट भएको अमेरिकाले भर्खर मात्रै 249औं जन्म जयन्ती मनाउँदैछ र भन्दैछ, उनीहरूले भन्दैछन् हामी सुपर पावर हौँ, हामी अहिले पनि यो 21औं शताब्दी अमेरिकाको शताब्दी हो, हामीले चाहिँ संसारलाई सबै प्रकारको चाहिँ माने तरिकाले चाहिँ आच्छादित गर्न सक्छौँ भनेर यति शक्तिशाली इकोनोमिकली, पोलिटिकली, मिलिटरीली, टेक्नोलोजिकली यति सशक्त चाहिँ बनिरहेको अमेरिका छ भने 1776 मै पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरिबक्सेको थियो। आज 1776 बाट आजसम्म तपाईले हिसाब गर्नुहोस् अमेरिका त्यो स्थितिमा पुग्यो। तर हामी यति धेरै सुन्दर पहाड, हिमाल, तराई भएको देश, जिरो एलिभेसन झापाको कचना कबलदेखि 8848 सम्मको माउन्ट एभरेस्ट भएको देश, यति धेरै फ्लोरा फौना भएको देश, यति धेरै सम्भावना भएको देश, यति धेरै जनस्रोत भएको देश आज हामी कहाँ पुगिरहेका छौँ? यसको पछाडिको कारण के हो भन्दाखेरि एउटै कारण हो कि हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ। अब हामीले चिन्तन गर्दाखेरि कसरी चिन्तन गर्नुपर्ने छ भन्दाखेरि पृथ्वीपथको आधारमा हामीले सम्पूर्ण नेपाललाई एकीकरण गरेर पोलिटिकल स्टेबिलिटी कसरी दिने। हामी म राजावादीहरूलाई, राष्ट्र संस्थावादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई भन्न चाहन्छु, हामीले प्रचण्डजीलाई माने देउबाजीलाई, केपी ओलीजीलाई, माधव कुमार नेपालजीलाई, बाबुरामजीलाई अथवा वामदेवजीलाई केही भन्न जरुरी छैन। हामीले केवल पृथ्वीपथ के हो भनेर नेपाली जनतालाई बुझाउन जरुरी छ। यदि हामीले पृथ्वीपथ के हो भनेर नेपाली जनतालाई बुझाउन सक्यौँ भने उहाँहरू आफै धराशायी हुनुहुनेछ। तपाईँले देख्नु भएको छ नि श्री 5 ज्ञानेन्द्रले कुनै राजनीतिक पार्टीको मान्छेलाई गाली गलौज गरिबक्सेको छ? तर श्री 5 महाराज सरकारबाट पृथ्वीपथको घोषणा हुने बित्तिकै हाम्रा नेताहरू कसरी बरबराउनु भयो?
केपीजी कसरी बरबराउनु भयो, प्रचण्डजी कसरी बरबराउनु भयो, डाक्टर बाबुराम भट्टराईजी कसरी बरबराउनु भयो, माधव कुमार नेपालजी कसरी बरबराउनु भयो, वामदेवजी कसरी बरबराउनु भयो। उहाँहरूको बरबराहटले के कुरा पुष्टि गर्दछ भने उहाँहरू कमजोर हुनुहुन्छ। विदेशीले लादेको, विदेशीले तयार गरेको न्यारेसनको आधारमा टिकेको गणतन्त्र, संहिता र धर्मनिरपेक्षता अब नेपालमा टिक्नेवाला छैन। आज यो देशमा कुनै एउटा व्यक्ति अथवा एउटा संस्था अत्यन्तै पपुलर छ भने त्यो राज संस्था मात्रै हो। र आज एउटा व्यक्ति यदि पपुलर छ भने त्यो राजा ज्ञानेन्द्र मात्रै भइबक्सिन्छ, किनभने नेपालको राज संस्था सबै प्रकारको सहिष्णुताको आधारशिला हो। त्यसैले यो कुरालाई हामीले अत्यन्तै महत्त्वपूर्ण तरिकाले विहङ्गम भन्ने दृष्टिकोणहरू राखेर चिन्तन मनन गरेर हामीले नेपालको लागि पृथ्वी पथको एउटा अत्यन्तै गहन रोड म्याप तयार गर्नुपर्ने छ। म तपाईँलाई लास्टमा भन्न चाहन्छु, व्हाट इज पृथ्वी पथ? पृथ्वी पथ मस्ट बी डिफाइन्ड एज a system which is based on patriotic nationalism with national characteristics. हाम्रो माटो सुहाउँदो, हाम्रो राष्ट्र सुहाउँदो, हाम्रो माने राष्ट्रमा को चरित्रमा आधारित प्रजातन्त्र हामीलाई चाहिन्छ। त्यो प्रजातन्त्र दिने आधार भनेको पृथ्वी पथ नै हो। अब म एउटा सानो कुरा यहाँलाई निवेदन गरौँ, हामीले श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम सादेव सरकारको 79औं शुभ जन्मोत्सव भनेर भनिराखेका छौँ। कतिपय बुझक्कडहरूले, लाल बुझक्कडहरूले संसदमै उभिएर भने राजावादीहरूले ज्ञानेन्द्रलाई किन चाहिँ श्री 5 महाराधिराज भनेर भन्छन्। म उनीहरूलाई भन्न चाहन्छु, तिमीहरूले बीबीसी सुन, तिमीले CNN सुन, तिमीहरूले फक्स सुन। ग्रिसका अन्तिम राजा कन्स्टान्टिन सेकेन्डको अन्तर्वार्ता एउटा चाहिँ CNN को पत्रकारले लिइराखेका थिइन्। उनले प्रश्न सोध्दा हिज मेजेस्टी किङ भनेर नै सोधिराखेकी थिइन्। हिज मेजेस्टी किङ भनेको एउटा टाइटल हो, त्यो राज संस्थाले पाएको एउटा पगरी हो। र हिजो मात्रै शाह रेजा पल्बीको आज 2-4 दिन पहिला मात्रै माने CNN BBC चाहिँ माने फक्सले चाहिँ इन्टरभ्यू लिइराखेको थियो, त्यहाँ पनि क्राउन प्रिन्स भनेर नै सम्बोधन गरिएको छ। यी चाहिँ नै भनेका राज संस्थाले पाएका टाइटल्सहरू हुन्। यी टाइटल्सहरू मर्दैनन्, यी सधैँ रहन्छन्। अमेरिकन राष्ट्रपतिलाई हामी प्रेसिडेन्ट नै भनेर भन्छौँ, ऊ एक्स भएपछि पनि। त्यसैले यस्ता अनर्गल कुराहरू गरेर नेपालको राज संस्था जो सबै शक्तिहरूलाई एकीकृत गरेर 4 जात 36 वर्गको फुलबारी को कल्पना गरेर राज संस्थाले दिएको जो लिगासीको ठीक प्रकारको परिभाषा गरेर नेपाललाई अगाडि बढाउनु पर्ने अवस्थामा छौँ। यो ज्ञानभूमि, यो तपभूमि, यो ऋषिहरूको देश, यो सगरमाथा, पशुपतिनाथ, लुम्बिनी, गौतम बुद्धको देशलाई अब हामीले शान्तिको बाटोमा, सुसभ्य र सुसंस्कृतिको बाटोमा अगाडि बढाउनको लागि पृथ्वी पथलाई सही तरिकाले डिफाइन गरेर नेपालका भौतिक जगतहरूबाट मन्थन गरेर नेपाली जनतालाई, नेपाली युवाहरूलाई बुझाउनुपर्छ र यो सम्पूर्ण नेपाल एकताको जगमा उभिएका सम्पूर्ण लिगासीहरूलाई अब अन्तिम फाइनल टच दिने बेलामा हामी छौँ। त्यसको लागि सबै नेपालीलाई तयार गर्दै नेपाल प्राज्ञिक मञ्चले यस प्रकारका अनेकौं कार्यक्रम गर्दै जानेछ र हाम्रो सबल नेतृत्व डाक्टर जगवान माने गुरुङजीको हामीले प्राप्त गरेका छौँ र हामीले यसलाई अगाडि बढाउँदै जानेछौँ र राज संस्थालाई हामीले मल्टी डाइमेन्सनली चिन्नुपर्छ। नेपालको राज संस्था र अरू अन्य देशका राज संस्थाहरूलाई एउटै शैलीमा हामीले तुलना गर्न सक्दैनौँ। नेपालको राज संस्थाको लिगासी भनेको बृहत्तर छ, त्यो बृहत्तर लिगासीलाई हामीले बुझाउन सक्नुपर्छ। यति भन्दै म आफ्ना भनाइ यही अन्त गर्छु। धन्यवाद। अबहरू भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी छोरा छोरीहरू, खेतीपाती हार्काको राम्रो छोराछोरी आफ्नो राम्रोले। त्यस कारणले आजको यो कार्यक्रम मलाई त असाध्य राम्रो लागेको छ। तर यो कार्यक्रम अत्यन्तै प्राविधिक प्राज्ञिक भएको हुनाले राजनैतिक नेताहरूको भाषण जस्तो जोसिलो हुँदैन, यो भावनात्मक कुरा पनि हुँदैन। मैले अघि नै भने यो प्राविधिक कुरा हो। यसको भोइस रेकर्ड गरिएको छ। अब भोइस रेकर्डलाई लिपिबद्ध गरेर जुन जुन महानुभावहरूले आफ्नो विषय प्रस्तुत गर्नुभयो र आफ्नो विषयमा मात्रै केन्द्रित रहेर ओभरल्याप नभइकन
उहाँहरूलाई हामी फेरि यसबारे त्यो लिपिबद्ध गरेका कुराहरू उहाँहरूलाई पढ्न दिन्छौँ। उहाँहरूबाट त्यसलाई पूर्णता दिएर आएपछि एउटा बुकलेटको रूपमा यसलाई प्रकाशित गर्नेछ। अब त्यसपछि नेपाल प्राज्ञिक मञ्चले गरिआएको अन्य कार्यक्रमहरूमा विभिन्न पर्वहरूमा आजापूजा गर्ने पनि एउटा कार्यक्रम हो। नेपालीहरूको चलन असार 15मा दही चिउरा खाने, साउनमा खिर खाने। किन दही चिउरा खायो त्यसको कारण के हो, किन खिर खायो त्यसको कारण के हो, अत्तपत्त के पनि छैन। खिर पनि खाएकै छ। साउन 15 गते लमजुङका राजकुमार द्रव्य शाहले गोरखनाथलाई खिर भोजन गराएको हुँदा गोरखनाथ प्रसन्न भएर तँलाई गोर्खाको भोग, तेरा सन्तानलाई चाहिँ नि नेपालको भोग भनेर वरदान दिएको हुनाले साउन 15 गते खिर खाएको। त्यस कारणले अहिले बर्खाको कारणले गर्दाखेरि हामी गोर्खा जान सक्दैनौँ। तर नेपाल अधिराज्यको नाथहरूको मुख्य मण्डली केन्द्र पाशुपत क्षेत्रको मृगस्थली हो। किनभने गोरखनाथ कुपित भएर नाग र मेघलाई आसन गरेर तपस्या गरेको ठाउँ मृगस्थली गोरचेपीठ। त्यहाँ हामीले खिर चढाउँछौँ, कसार चढाउँछौँ, सेलरोटी चढाउँछौँ, दुध चढाउँछौँ, दही चढाउँछौँ, घिउ चढाउँछौँ, मह चढाउँछौँ। र राजकुमार अवस्थामै छँदा पृथ्वीनारायण शाहलाई दही मगाएर आफूले दही ग्रहण गर्नुभयो गोरखनाथले। मेरो उच्छिष्ट जुठो खाएको भए तेरो वाक्य सिद्ध हुन्थ्यो, खाइनस् फालिस्, तेरो गोडामा पर्यो दही, जहाँ जहाँ तैँले टेक्छस् त्यो ठाउँ तेरो हुनेछ भनेको छ। त्यस कारणले अब गोरखनाथलाई खिर चढाएर, दही चढाएर, घिउ चढाएर, दुध चढाएर, मह चढाएर, हाम्रो नेपालीको परम्परा सेलरोटी चढाएर, कसार चढाएर, गाजा बाजा सहित मन्त्र उच्चारण सहित विधिपूर्वक गरेर गोरखनाथले कराउने, बिन्ती गरेर कराउने। हेर तिमीले शुभ आशीर्वाद दिएको हुनाले, वरदान दिएको हुनाले द्रव्य शाह गोर्खाको राजा भयो, गोर्खा शाह वंशको राज्य परम्परा चल्यो। तिमीले शुभ आशीर्वाद दिएको हुनाले, वरदान दिएको हुनाले पृथ्वीनारायण शाह नेपालका राजा भए। अब 12 पुस्तक टुट्यो भन्छन्, टुट्यो कि टुटेन हामीलाई थाहा छैन, तिमीलाई थाहा होला। तिमी रामै हेरेर बस्ने हो त? हामीले तिमीलाई मान्न आएका छौँ, हामीले आफ्नो दायित्व पुरा गरेका छौँ। कसैले गरे कि गरेन, नेपाल प्राज्ञिक मञ्चको तर्फबाट सम्पूर्ण नेपालीले तिमीलाई खिर चढाउन आएको छ, दही चढाउन आएको छ। तिमी रामै हेरेर बस्ने? 12 पुस्तक टुटे पनि नटुटे पनि त्यो हामीलाई थाहा छैन, तिमीलाई थाहा होला। त्यो जोडिदेऊ। अब श्रीमान ज्ञानेन्द्रलाई राजगद्दी आरोहण गराइदेऊ, त्यो तिम्रो दायित्व हो। र नेपालमा गोर्खा शाह वंशको राज्यको निरन्तरता कायम गराइदिनु, कराउन जाने हो। र तपाईँहरू पनि सबै आउनुहोस्, खिर खाउँ, सबैले कराउँ। त्यसपछि अब भदौमा इन्द्र जात्रा हुँदैछ, हामीले इन्द्र जात्रा मनाउँदैछौँ। तर इन्द्र जात्रा कसरी मनाउने त? प्राविधिक रूपले, प्राज्ञिक रूपले इन्द्र जात्रा मनाउने। संवैधानिक राष्ट्र संस्था भन्यो, बहुदलीय प्रजातन्त्र भन्यो, पृथ्वीपथ भन्यो, राष्ट्र संस्था पुनर्स्थापना हुन्छ पनि भन्यो। तर परिवर्तित नेपालको संविधान कस्तो त? कस्तो कुनै निकायले त्यो संविधानको बारेमा ईश्वरसाज गर्दै होला। श्रीमान महाराजा धिराजको आफ्नो अन्तरासन भनेको भित्री इजलास, इनर कोर्टले पनि त्यो संविधानको बारेमा अभ्यास गर्दै होला। तर हामीले त थाहा छैन, कसैले थाहा छैन। र भदौको दोस्रो हप्ताभित्र परिवर्तित नेपालको संविधान कस्तो भनेर एउटा संविधानविदलाई संविधानको मस्यौदा प्रस्तुत गर्न लाउँछौँ। 1 घन्टा बोल्नुहुन्छ। त्यसपछि 4-5 जना संविधानविदहरूले 10-12 मिनट, बढीमा 15 मिनट त्यसको समीक्षा गर्नुहुन्छ। फ्लोर ओपन हुन्छ। फ्लोरबाट पनि यो भएन, यस्तो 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 त्यो राय सुझाव सङ्कलन गरेर एउटा इनर कोर बसेर संविधान निर्माण गर्ने।
र जनतामा जाने यस्तो संविधान तपाईँलाई स्वीकार्य छ कि छैन? पृथ्वीपद भनेकै त्यही हो। स्वीकार्य छ भने कति कति बुँदामा स्वीकार्य, स्वीकार्य छैन भने कति कति बुँदामा स्वीकार्य छैन। फेरि जनमत बुझेर फेरि संविधान बनाउने। त्यसरी हामीले इन्द्र जात्रा मनाउँदैछ। किनभने इन्द्र जात्राको अवसरमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले यो काठमाडौँ उपत्यकालाई विशाल नेपाल अधिराज्यमा समावेश गरिबक्सेको त्यो काम हामी, त्यो प्राविधिक काम, प्राज्ञिक काम हामीले गर्दैछौँ। अब अन्तिम अवस्थामा म के भन्न चाहन्छु भने श्री 5 ज्ञानेन्द्रको बायोग्राफी, जीवनी बडो चाखलाग्दो छ। आफ्नो बुवा महाराज भन्दा पहिले नै राजा भनेको के हो अत्तोपत्तो केही पनि छैन। त्यतिखेरको परिस्थितिले आफूले नचाहँदै पनि बुवा महाराज भन्दा पहिले राजा भइबक्स्यो। परिस्थितिले दाजु महाराजको अवसानपछि सुखले होइन दुःखले राज संस्था थामिबक्स्यो। त्यतिखेर पनि उहाँले चाहेर राजा भइबक्सेको होइन। राजा भइबक्सेपछि राजाको अभ्यास गरिबक्स्यो उहाँले मौसुमले, तर त्यो मिसफायर भयो। मिसफायर भएपछि के भयो? बहुदल गयो, गणतन्त्र आयो, राज संस्थाको अवसान भयो। त्यो कुरो जनताले पनि बुझ्नुपर्छ, श्री 5 स्वयंले पनि बुझिबक्सनुपर्छ, श्री 5 का भाइ भारदारहरू दरबारले पनि यो कुरो बुझिबक्सनुपर्छ। तर अब हुने श्री 5 ज्ञानेन्द्र उहाँको खुसीले होइन, नेपाली जनताको करले नेपाली जनताले बनाउने हो, विदेशीले बनाउने होइन, भाइ भारदारले दरबारले बनाउने, नेपाली जनताले श्री 5 ज्ञानेन्द्रलाई राजा बनाउने हो। त्यसकारणले अबको चाहिँ राज संस्था चिरस्थायी हुन्छ, वंश परम्परा चलेर जान्छ। त्यो कुरा पनि हामी सबैले थाहा पाउनु पर्यो। यहाँको ढुङ्गाले, माटोले, जलथल तेज, सिमे भूमि, देउ पितृ सबैले चाहिँ राजा चाहिएको छ। त्यस कारणले श्री 5 ज्ञानेन्द्रको इच्छा होस् वा नहोस् राजगद्दी उहाँले सम्हालिबक्सनुपर्छ। किनभने अघि हिरण्याक्ष नाम गरेको दैत्यको अन्याय अत्याचारले गर्दाखेरि धरती माता पातलमा पातलिन्। वैकुण्ठ धामको भगवान् विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको पनि सुँगुरको एउटा प्रजाति हो। बराह अवतार लिएर धरतीलाई को उद्धार गरेको थियो वैकुण्ठ धामको भगवान् विष्णुले। त्यसैले यो पाताल रसातलमा फस्न लागेको, फसिसकेको नेपाललाई उद्धार गर्न नेपाली जनताको सदिच्छा अनुसार श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुनुपर्छ। श्री 5 ज्ञानेन्द्रले पनि नयाँ वर्षको शुभ सन्देशमा 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनेर वाचा गरिबसेको छ। त्यो सदिच्छा के हो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपाल। त्यस कारणले यस्तो खालको चाहिँ पृष्ठभूमिको काम मैले अघि नै भने, म्याप टु ग्राउन्ड, ग्राउन्ड टु म्याप, म्याप रिडिङ गरेर ग्राउन्डमा गएर वार गर्न सक्नुपर्छ। हामीले चाहिँ नि म्याप तयार बनाएका छौँ र म्यापलाई राम्रोसँग रिडिङ गरेर ग्राउन्डमा गएर चाहिँ नि वार गर्नुपर्छ। अब त्यो वार श्री 5 ज्ञानेन्द्रले होइन, हामी नेपाली जनताले चाहिँ नि गर्ने हो त्यो वार। त्यस कारणले आरपार त्यो गर्नुपर्छ। त्यस कारणले चाहिँ नि यो यति कुरा भन्दै हाम्रो सदिच्छा भगवान् श्री पशुपतिनाथ, भगवती गुहेश्वरी र त्यसपछि वज्रभैरव भट्टारका गोरखनाथ, गोरखकाली, हाम्रा सिमे भूमि, कुल पितृ सबैले पुरा गर्नुहुनेछ। र अब यति भन्दै अब म एउटा कुरा विशेष महापुरुषलाई यहाँ निम्त्याउँदैछु। राज संस्था पुनर्स्थापनाको आन्दोलनमा अहिलेको भ्रष्ट सरकारले नजरबन्दमा पारेका होनहार युवा, भविष्यका कर्णधार शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काजीलाई म यहाँ बोलाउँछु र उहाँको साहसको कदर गर्दै गोरखनाथ स्वरूपका योगी बलभद्रनाथको तर्फबाट म चाहिँ उहाँलाई पगरी गुथाउनको लागि अनुरोध गर्दछु। त्यसपछि अनि यो कार्यक्रमको समापन हुन्छ। अनि अर्को कुरो, हामीले यहाँ युवा प्रतिबद्धता सभा गऱ्यौँ,
महिला प्रतिबद्धता सभा गऱ्यौँ, आजको यो कार्यक्रम गऱ्यौँ, पछि पनि हामीले गर्नेछौँ। यसका प्रायोजक यो विजय बैंकगढका सञ्चालक उज्जवलजङ ठकुरी। ठकुरी भनेको त्यस्तो हुनुपर्छ, मान्छेको अवगात। उहाँले 1 पैसा लिनु भएन, जलपान पनि उहाँले गर्नुहुन्छ र उहाँको पनि उत्तरोत्तर अभिवृद्धिको कामना गर्दछु। र योगी बलभद्रनाथ योगीजीलाई, अब हाम्रो पशुपति खड्काजीलाई गोरखनाथको आशीर्वाद स्वरूप यो पोखरी देखाइदिनु हुन अनुरोध गर्दछु।